ROR- लेखेको छु। यसको मतलब हाम्रो यो दुईटै R ग्रुप सेम पनि हुन सक्छ, दुईटै फरक फरक पनि हुन सक्छ। अब इथर कस्तो कम्पाउन्डलाई भन्ने भन्दाखेरि यस्तो अर्ग्यानिक कम्पाउन्ड जसमा अक्सिजनको जुन दुईटा भ्यालेन्सी हुन्छ त्यो दुईटै भ्यालेन्सीमा हाइड्रोकार्बन ग्रुप डाइरेक्टली अट्याच हुन्छ। भन्दाखेरि अक्सिजनको भ्यालेन्सीसँग कार्बन नै अट्याच भएको हुन्छ भने त्यस्तो कम्पाउन्डलाई हामी इथर भन्छौँ। र इथरमा यो दुईटै हाइड्रोकार्बन ग्रुप सेम पनि हुन सक्छ र फरक फरक पनि हुन सक्छ। यदि सेम छ भने त्यसलाई हामी सिमेट्रिक इथर भन्छौँ र फरक फरक छ भने अनसिमेट्रिक इथर भन्छौँ। अलिकति यति इन्ट्रोडक्टिभ पार्ट लेखौँ, तिमीहरू गन्थन मन्थन मनमा रिकल गर्दै गर। हामीलाई कहिलेकाहीँ धेरै सिम्पल सजिलो कुरा सोध्छ, त्यसैले यो हामी इन्ट्रोडक्टिभ पार्टमा जहिले पनि लेख्ने गर्छु, तिमीलाई सिधै भनिदिन सक्छ। व्हाट डु यु मीन बाय इथर? राइट सर्ट नोट्स अन डिफरेंट टाइप्स अफ इथर भनेर। The organic compound in which two hydrocarbon groups are directly attached to oxygen is called ether, and that oxygen is called ethereal oxygen. हामी त्यो अक्सिजनको नाम पनि इथर कम्पाउन्डको बेसिसमा इथरल अक्सिजन भनेर दिन सक्छौं। Classification of ether. On the basis of types of hydrocarbon groups, ethers are of following two types: symmetric ether, these are the ether. तिमीहरू रिडिङ गर्दै जाऊ है, गन्थन मन्थन मनमा सोच्दै जाऊ, अहिले नै याद भइहाल्छ, यो गाह्रो कुरा छैन। These are the ethers containing same hydrocarbon groups. यहाँ नै यसरी म लेख्दाखेरि एक्जाम्पल डाइरेक्ट फर्मुला लेखेको छु, तर एक्जाममा लेख्दाखेरि किनभने म नोमेनक्लेचर तिमीहरूलाई फेरि गराउँछु। त्यसैले एक्जाममा लेख्दाखेरि जहाँ जहाँ यस्तो एक्जाम्पल लेख्छौ त्यहाँनिर सकभर प्रयास गर्ने आईपीसी नेम पनि सँगसँगै लेख्ने काम गर्ने। अहिले पनि घरमा नोट बनाउँदाखेरि यिनीहरूको आईपीसी नाम लेखेर नोट बनाउने। अर्को टाइप अनसिमेट्रिक ether. These are the ether containing different hydrocarbon
ग्रुप्स ल यतिको स्क्रिनशट लिया ल भयो स्क्रिनशट यसपछि आउँछ हाम्रो नोमेनक्लेचर नोमेनक्लेचरमा हामी आईपीएसी सिस्टम जे जस्तो गर्दै आएको छौं त्यो एज युजुअल छ अलिकति हामी यसमा हरेक टपिकमा कमन सिस्टमको बारेमा मेन डिस्कसन गर्ने हो कमन सिस्टम हामी सिक्नुको पछाडि एउटै कारण छ एक्जाममा सोध्दाखेरि यदि एक्जामिनरले कमन सिस्टमको बेसिसमा नाम दिएको छ भने हामीलाई कम से कम त्यो रिएक्सनहरु कम्प्लिट गर्न या एन्सर क्वेशन गर्न गाह्रो नहोस् भनेर त्यसको लागि गरेको नत्र हामी लेख्दाखेरि आईपीएसी नेम नै लेख्छौं हामीले यसरी कहिले सोध्दैन कि राइट द कमन नेम अफ दिस कम्पाउन्ड nomenclature common system पहिला लिंक फिल गरिहालौं कमन सिस्टममा हामी नाम लेख्दाखेरि दुई तरिकाले गर्छौं नोमेनक्लेचर यदि सिमेट्रिक छ भने त्यसलाई डाइअल्काइल इथर भन्छौं अनसिमेट्रिक छ भने दुईटै हाइड्रोकार्बनको नाम अल्फाबेटिकल अर्डरमा लेख्छौं र त्यसपछि इथर वर्ड एड गर्दिन्छौं हामीले त्यो दुईटा वर्ड नै याद राख्यो भने भइदिन्छ डाइअल्काइल इथर र एउटा भयो यदि हाम्रो अलग अलग हाइड्रोकार्बन छ भन्दाखेरि अनसिमेट्रिक इथरको नोमेनक्लेचर गर्नु छ भने हाइड्रोकार्बन को नामलाई हामी अल्फाबेटिकल अर्डरमा लेख्नु पर्छ in this system symmetric ethers are named as dialkyl ether यो वर्ड हामीले याद राख्नु पर्यो सिमेट्रिक इथर छ भने कसरी गर्ने डाइअल्काइल इथर and unsymmetric ethers are named by writing the name of एरोमेटिक पनि हुन सक्छ त्यसैले हाइड्रोकार्बन लेखौं नेम अफ हाइड्रोकार्बन ग्रुप्स इन alphabetical order before the word इथर अर्को हामी याद राख्नु पर्ने कुरा के हो भने यो कमन सिस्टम जुनसुकै कम्पाउन्डको होस् हाम्रो दुई भन्दा बढी कार्बन आउने बित्तिकै या जहाँनिर ब्रान्चिङको पोसिबिलिटी हुन्छ
एन आइसोनियो यो तीनटा वर्ड मध्ये एउटा कम्पल्सरी रूपमा हामी युज गर्नुपर्छ। हुन त अरु पनि त्यस्तो प्रिफिक्सहरु जोड्ने प्रिफिक्सहरु छन्, तर हामीले युज गर्नुपर्ने हाम्रो लेभल अनुसार तीनटा छ, एन आइसोनियो। यसपछि हाम्रो आईपीसी सिस्टम, आईपीसी सिस्टममा हामी सिधै एउटा वर्ड राखौं याद, अल्को अक्सी अल्केन भन्दाखेरि यो हाम्रो अल्को अक्सी प्रिफिक्स भइहाल्यो, अल्क भनेको वर्ड रूट भयो र एन भनेको प्राइमरी सफिक्स भयो। अल्को अक्सी अल्केन भन्ने भने हाम्रो यो आईपीसी नेम भइदिन्छ। अब यो कसरी गर्ने त्यो कुरा हामी यो अल्को अक्सी अल्केन कसरी लेख्ने त्यो कुरा म यहाँ एक्जाम्पलबाट बताइदिन्छु। फर्मुला common name and IPSC name. सबभन्दा पहिलो याद राख्नुपर्ने इथर बन्नको लागि अक्सिजनमा हाइड्रोकार्बन ग्रुपले अक्सिजनको भ्यालेन्सी कम्प्लिट गरेको हुनुपर्छ र अक्सिजनको भ्यालेन्सी 2 हुन्छ, यसैले दुईटा हाइड्रोकार्बन चाहियो। यसको मतलब के हो भने मिनिमम दुईटा कार्बन चाहिन्छ। 2 भन्दा कम कार्बनको इथर पोसिबल छैन, किनभने अक्सिजनको भ्यालेन्सी 2 र दुईटै भ्यालेन्सी कार्बन बाटै बनेको ग्रुपले कम्प्लिट गरेको हुनुपर्यो। त मैले दुईटा कार्बनबाट इथर बनाए। जस्तै कहिलेकाहीँ हामीलाई क्वेशन सोध्छ 11 क्लासमा त्यस्तो बुझिरहेको थिएन होला, यहाँबाट बुझ्ने प्रयास गर्नु पर्यो। आइसोमेरिजमहरुमा होमोलोगस सिरिज जस्तो क्वेशनहरुमा हाम्रो के क्वेशन सोध्न सक्छ भने होमोलोगस सिरिजमा बढी गएर राइट द फर्मुला अफ फर्स्ट मेम्बर अफ होमोलोगस सिरिज अफ इथर भन्छ। अब फर्स्ट मेम्बर भन्ने बित्तिकै हामी एउटा कार्बन बुझ्यो भने इथर लेख्छौं, रङ भइहाल्छ। या राइट द फर्मुला अफ फर्स्ट मेम्बर अफ होमोलोगस सिरिज अफ कीटोन। कीटोन बन्नलाई पनि कम से कम 3टा कार्बन चाहिन्छ, इथर बन्नलाई 2टा कार्बन चाहिन्छ। अनि त्यो कुरा हामी याद राख्नु पर्यो। 2टा कार्बन छ, कमन नेम लेख्दाखेरि हामीले पहिला यसलाई क्लासिफाई गर्न सक्नु पर्यो, सिमेट्रिक छ कि अनसिमेट्रिक छ। यो हाम्रो सिमेट्रिक छ, त्यसैले हामीले फलो गर्नु पर्यो डाई अल्काइल इथर। डाई भनेको 2, अल्काइल भनेको यो CH3 लाई भन्ने हो। दुईटा CH3 छ, यसको मतलब हामी लेख्छौं डाई मिथाइल, त्यसपछि इथर लेखिदिने हो। आईपीसी नेम लेख्दाखेरि हामी यो अक्सिजनसँग अट्याच्ड हाइड्रोकार्बन ग्रुपमा कार्बन हेर्ने हो। जुन हाइड्रोकार्बन ग्रुपमा धेरै कार्बन छ त्यसलाई हामी एज अ